जस्तो कि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो मानेबुङ देन्ताम कन्स्टिट्युएन्सीमा पर्ने जग्गा र यो ही जिपियु जग्गा जहाँ कि यो एउटा अर्ग्यानिक स्टल बन्न गइरहेको छ यस जग्गालाई र यो अर्ग्यानिक स्टल र यसलाई एउटा अर्ग्यानिक स्टलको स्वरूप दिन गइरहेको छ र यहाँ हामीसँग हुनुहुन्छ म्याडम सवित्री थापा जिल्ला पञ्चायत उहाँसँग केही कुराकानी हामी गर्नेछौँ आउनुहोस् नमस्कार म सवित्री थापा यहाँ तिरासाङको टेरिटोरी कन्स्टिट्युएन्सीको म जिल्ला पञ्चायत मेम्बर हो र हामीले चाहिँ खास गरी चाहिँ अब यहाँनिर आज यो बिजिपीको यहाँनिर हामीले एउटा जिल्ला पञ्चायतको फाउन्डरप्रति हामीले यहाँनिर लगाएको छौँ यो अर्ग्यानिक स्टल हामीले यहाँनिर बनाउन सुरु गरेको छौँ जस्तै 15x8 र यहाँ चाहिँ अब एकदमै जरुरी पनि छ र साथै यहाँ चाहिँ अब जस्तै तामाबुङ भयो हाम्रो यो पालि सापुङ भयो अनि यहाँनिर हाम्रो रद्दुहरूबाट चाहिँ एकदमै बेसी अर्ग्यानिकहरू उहाँहरूले अर्ग्यानिक अब भेजिटेबल उहाँहरूले यो प्रडक्ट गर्नुहुन्छ है उहाँले प्रडक्सनहरू गर्नुहुन्छ अनि उहाँले चाहिँ जस्तै अब टाढा है यहाँबाट दिनतामहरू लानुहुन्छ जस्तै अब यो सापुङहरूबाट गेजिङहरू लानुहुन्छ र उहाँहरूले अब अलिक लामो डिस्टेन्स भयो र त्यसै कारणले चाहिँ हामीले चाहिँ यहाँनिर एउटा राम्रो एउटा कम्ती ल्यागतमा है बेसी त छैन र पनि 1,20,000 यहाँनिर एउटा अमाउन्ट छ र त्यसले चाहिँ हामी एउटा राम्रो एउटा अर्ग्यानिक स्टल बनाएर चाहिँ यहाँको जति पनि अब हाम्रो यहाँ गाउँघरहरूलाई चाहिँ यहाँनिर सुविधा दिउँ भनेर चाहिँ हामीले यो कुराको साथमा हामीले यो काम गर्दैछौँ र यो अर्ग्यानिक स्टल चाहिँ हामीले अब यहाँनिर जस्तै हामीले यहाँको जस्तै मकै चामल है यहाँको गाउँबस्तीको कोदो फापरहरू भयो हल्दीहरू भयो सबै कुरा हाम्रो यहाँनिर एउटा गाउँमा बनेको चिज चाहिँ हामीले यहाँनिर राख्ने है अनि सागसब्जीहरू जस्तै यहाँनिर अब गाउँबस्तीमा निस्केको सागसब्जीहरू उहाँहरूले सबै कुरा यहाँनिर चाहिँ राख्न सक्नु हुनेछ भनेर चाहिँ हामीले यो सोचेर चाहिँ एउटा राम्रो सबैजनाको एउटा गाउँले पब्लिकको पनि उहाँहरूको पनि एउटा डिमान्ड थियो अनि उहाँहरूको डिमान्डलाई यो एउटा हामीले एउटा फुलफिल गर्दैछौँ र फर्स्टमा चाहिँ हामीले एउटा हाम्रो एउटा स्टेट अर्ग्यानिक स्टेट पनि हो अनि एउटा हामीलाई एउटा अर्ग्यानिक चिजहरू खानुपर्छ भन्ने एउटा हाम्रो एउटा स्वास्थ्यको लागि पनि राम्रो होस् र यहाँको गाउँघरको जस्तै अब के भन्छ गाउँघरबाट ल्याएको सागसब्जीहरू अनि जसले सागसब्जीहरू उत्पादन गर्नुहुँदैछ उहाँहरूलाई पनि एउटा राम्रो एउटा इन्कम होस् उहाँले एउटा जागरुक होस् है उहाँहरूले एउटा जागर होस् भनेर यो पनि सोचेर चाहिँ एउटा हामीले सबै एउटा खेतीपाती फार्मर्सहरूलाई पनि अनि यहाँको किनबेच गर्नेलाई पनि फाइदा होस् एउटा इन्ट्रेस्ट होस् जागर होस् भनेर हामीले यो सोचेर चाहिँ हामीले एउटा अर्ग्यानिक स्टल बनाउँदैछौँ र सोचेको छौँ कि हामीले एकदमै कम्ती एमाउन्टमा है कम्ती रातमा चाहिँ हामीले राम्रो बनाउने भनेर हाम्रो जुन चाहिँ हाम्रो एसबी सर हुनुहुन्छ अनि हाम्रो अति माननीय पञ्चायत प्रेसिडेन्ट म्याडम हुनुहुन्छ है र हाम्रो यता पञ्चायत मेम्बर हुनुहुन्छ तामाबुङको र उहाँहरू पनि अब हुनुहुन्छ त्यसमा चाहिँ हामीले ग्राम पञ्चायत र जिल्ला पञ्चायत मिलेर अनि उहाँ गाउँको सिनियर सिटिजन हुनुहुन्छ जो एसबी सर उहाँ एक्स आर्मी हुनुहुन्छ र उहाँको रेखदेखमा है उहाँको रेखदेखमा चाहिँ हामीले एउटा के भन्छ कम्तीमा लस्ट पनि नहुने है एउटा राम्रो खालको काम गरौँ भनेर चाहिँ उहाँहरूको साथमा मिलेर चाहिँ हामीले एउटा र जुन चाहिँ मैले यो फन्ड लगाउँदैछु यो चाहिँ मैले 14 FFC फन्ड लगाउँदैछु र यहाँनिर अब यो अर्ग्यानिक स्टल बनाउने अब बेसिक आइडिया नलेज चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ जस्तै अब फर्स्ट हाम्रो यहाँबाट के भन्छ हामीले साङ्कुरा दुध हाम्रो एउटा जुन चाहिँ त्यो चाहिँ एउटा अब बिएससीको थ्रुबाट त्यहाँ खोलिएको थियो है र त्यहाँनिर अब एकदमै राम्रो के भन्छ त्यहाँनिर अब सेल भइरहेको थियो उहाँको जुन चाहिँ अब सेल गर्ने उहाँहरू जुन चाहिँ गाउँको गाउँकै हुनुहुन्थ्यो र उहाँले पनि अब राम्रोसँगले सेल गरेर देख्दाखेरि चाहिँ मैले पनि सोचेँ कि तामाबुङको जति पनि तामाबुङको हाम्रो के भन्छ बाजे हुनुहुन्छ उहाँले चाहिँ देन्ताम बजारमा चाहिँ आइतबार दिन हाटमा एकदमै उहाँले चाहिँ डोको माथिमा बोकेर लानुहुन्छ अन्त मैले चाहिँ सोचेँ कि तपाईँहरूलाई पनि अब के भन्छ त्यत्रो टाढाबाट तपाईँले त्यो के भन्छ सागसब्जीहरू ल्याउनुहुन्छ इभन उहाँले त के भन्छ यस्तो फ्रुट्सहरू केराहरूदेखि लगेर धेरै चिजहरू उहाँले एउटा लानुहुन्छ र मैले चाहिँ अब सोचेँ कि तपाईँले चाहिँ अब देन्ताम बजारमा होइन तपाईँले चाहिँ गाउँमै एउटा हामी एउटा अर्ग्यानिक स्टल बनाउने छौँ र तपाईँले चाहिँ अब तपाईँहरूलाई आउनु जाने एउटा तपाईँले टाइम पनि कम्ती लाग्ने र आफ्नो गाउँमा भएको प्रडक्सन चाहिँ तपाईँले यति टाढा ल्याउनु पर्दैन र यहीँ राखौँ भन्ने यहीँ बनाएर चाहिँ तपाईँले बेच्नुहोस् भन्ने थियो अन्त एउटा सरकारको एउटा के भन्छ दीर्घम्यादी एउटा उहाँहरूको एउटा के भन्छ एउटा विकास भनौँ है एउटा विकास भनौँ अन्त एउटा ठुलो डेभलपमेन्ट नभएर चाहिँ एउटा जेनरल डेभलपमेन्ट पनि सोचेर है सबैलाई सुविधा हुने एउटा इन्डिभिजुअल नभएर चाहिँ सबैलाई एउटा जेनरलमा एउटा सुविधा हुने त्यो सोचेर चाहिँ